सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एक अर्काको इगोको रूपमा लिने, कदापि होइन। चाहे त्यो न्युरोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिन गुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मेरो मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु, यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ, यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो, एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने, फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो, फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एक अर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आआफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन, यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ, र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ, त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ, र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सह अस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे, महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ, र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ, हामी यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ, महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।